नमस्कार दर्शक तथा श्रोता वृन्द स्वागत छ तपाईँलाई नेपाली कथाको नौ सय उन्चालिसौँ भिडियोमा आजको भिडियोमा मैले तिनवटा रोचक लोकथाहरू लिएर आएको छु आशा छ तपाईँलाई आजका कथाहरू पनि मनपर्नेछन् तपाईँहरूसँग पनि कथाहरू भए मलाई वाचनको लागि मेरो कथा टु जिरो फोर एट द रेट जिमेल डट कममा मेल गर्न सक्नुहुनेछ लागौँ आजका कथाहरूतर्फ दर्शक तथा श्रोतावृन्द आजको लागि पहिलो कथा रहेको छ सुनौलो रेशमी मझेत्रो मकरध्वज बारिया असम गाह्रो जनजातिका मुखिया थिए गाउँको सबभन्दा धनाड्य र गुणी व्यक्ति हुनाले जनजाति समुदायमा उनी सम्मानित थिए साह्रो गाह्रोमा गाउँलेहरूलाई हात फुकाएर सहयोग गर्ने हुनाले उनलाई सबैले खुबै मान्दथे उनकी पत्नी श्यामल सुन्दरी पनि एउटा सम्भ्रान्त परिवारकी एक्लै सन्तान थिइन् मकरध्वज र श्यामल सुन्दरीका एक्ली सन्तान सुनौली पनि आफ्नो पिता जस्तै सुन्दर घुनिलो र दयालु थिए सुनौलो रङ्गको कपाल भएकोले उनको नाम सुनौली राखिएको थियो सुनौली सानैदेखि नाच्न मन पराउँथिन् नाचगानमा उसँग होड गरेर जित्ने कोही थिएनन् झन् वर्षायाममा सिमसिमे पानी पर्दा ऊ अथक नाचिरहन्थे उसको प्रतिभा र कला देखेर कैयौँ युवकहरू प्रेम प्रस्ताव लिएर आउँथे तर सुनौलीले कसैको प्रेम प्रस्ताव स्वीकार गरेकी थिएनन् कैयौँ धनाढ्य व्यक्तिहरू उसलाई बिहे गर्न हुरुक्क बन्थे तर सुनौली भने कोहीसँग बिहे गर्न मान्दिनथे सुनौली उसको गाउँको दमाले पालसखा भैरुसँग प्रेम गर्थे आफ्नो गाउँको पाठशालामा नृत्य तालिम केन्द्रमा भेट भइरहने केटो भैरु उसलाई खुब मनपर्थ्यो नृत्य प्रतियोगितामा दुई प्रेमी बालसकाखाहरूले सँगै युगल नृत्य गरेर पुरस्कार जितेका थिए त्यति बेलादेखि नै दुई प्रेमीहरूले कसम खाएका थिए बिहे गरे भैरू र सुनौलीले मात्र गर्ने नत्र भने बिहे नगरी प्रेमी प्रेमिकाका रूपमा भेटघाट गरिरहने केही वर्षपछि सुनौलीले भैरूसँग नै बिहे गरी गाह्रो समाज मातृ सत्तात्मक समाज थियो गाह्रो जनजातिको रीतिरिवाज जन अनुसार छोरी नै घरकी वंश वा सन्तान मानिन्थे भिएपछि सुनौलीले भैरूलाई आफ्नो घरमा भित्राएकी थिए उसका घरमा आएर भैरू पनि सुनौलीको परिवारसँग बस्न थाल्यो सुनौलीका मातापिता वृद्ध हुँदै थिए एक दिन मकरदोजले सुनौलीलाई बोलाएर आफ्नो सम्पत्ति घर खेती धन दौलत सर्वस्व सुम्पिदिए सुनौलीकी आमाले पनि आफ्नो बहुमूल्य एउटा भन्दा अर्को अर्को भन्दा अर्को सुन्दर वस्त्र गरगहना निकालेर छोरीलाई सुम्पिदिन् अन्त्यमा केही तन्त्र मन्त्र फलाकेर एउटा अत्यन्त सुन्दर रेशमी मझेत्रो निकालिन् त्यस मझेत्रोमा निलो हरियो रातो र रा सुनौलो रङ्गी बिरङ्गी रत्नजडित बुट्टा बखियाले मोडेर बनाइएको थियो सुनौली आमा कति सुन्दर यो मजेत्रो खोइ त उडु श्यामल कुमारी पर्खी पर्खी हात नलगा नछो यो देवीले मेरी आमैलाई दिएको उपहार हो आजभन्दा धेरै वर्ष अघि देवी माताले मेरी मावली आमैलाई आशीर्वाद स्वरूप दिएकी थिइन् रे त्यति बेलादेखि यो मजेत्रो हाम्रो परिवारको अमूल्य उपहार र रक्षाका लागि सुरक्षित रहँदै आएको छ यसलाई खुबै जतनले सम्हालेर राख्नु चार पुस्ता भयो यो जस्ताको तस्तै नयाँ र चमत्कारी छ याद राखेँ है छोरी मन्त्रबिना कसैले यसलाई स्पर्श गर्यो भने अनर्थ हुन्छ नि त्यसपछि सुनौलीकी आमाले सुनौलीको कानैका छेउमा मन्त्रको दीक्षा दिइन् अनि त्यो मणि माणिक्यले जडित रेशमी ओढाइदिन् त्यो मजेत्रो ओढेपछि सुनौली अप्सरा जस्तै देखिन थाली केही दिनपछि सुनौलीको मातापिताको निधन भयो सुनौली साह्रै खिन्न र दुखी भई उसको उदासी देखेर उसको पति भैरु उसलाई प्रसन्न राख्नु हर प्रकारले हर सम्भव प्रयत्न गरिरहन्थ्यो मेलापात हाट बजार पर्व उत्सव हरेक मुहुर्तमा सुनौलीको मन भुलाउने कुरामा ध्यान दिने गर्थ्यो भैरूको सहयोग र स्नेहमय व्यवहारले फलस्वरूप ऊ चाँडै ठिक भए ऊ पनि सँगसँगै बिस्तारै खेतीबारी गाई गोठ सम्हाल्ने भए उसले आफ्नै आमाले दिएको जादुगरी चमत्कारी मजेत्रो जतनसँग सुरक्षित स्थानमा राखेकी थिए कुनै विशेष अवसरमा मात्र मन्त्रोच्चारण गरेर मजुरको प्वाखको जल चैचन गरेपछि मात्र उठ्थे र घामको रापमा सुकाएर रा, फेरि खुबै जतनले सन्दोकमा राख्ने गर्थे त्यस वर्ष लगातार मुसलधारा पानी पर्यो बिचमा एक दिन झलमल्ल ला घाम लाग्यो त्यस दिन उसले आमाले दिए कि रेशमी मजेत्र पनि घाममा सुकाइदिए भैरु आफ्नै काममा व्यस्त थियो तापनि भैरुलाई भने चाहे जतिसुकै दर्के पानी वा तेज हावा आयो भने पनि यो मजेत्रो नछुनु है तर मजेत्रो किन नछुनु भन्ने रहस्य बताउनै बिर्से त्यसैबीच उसले विचार गरी मातापिता बितेपछि खोलामा झिङ्गे माछा मार्न गएको छैन माछा नखाएको पनि धेरै दिन भइसक्यो आज दिन उग्रेको छ माछा पनि पर्छ यस्तो दिनमा त नभन्दै ढालो र जालहारी बोकेर ऊ खोलातिर लागे टन्टलापुर घाम लागिरहेको थियो पानी पर्ने कुनै छाँट थिएन सुनौलीले एक छाक पुग्ने जति माछा मात्र के मार्दै थिए हेर्दा हेर्दै घाम हे मधुरो भयो अचानक बादल हुँड लिएर आकाश नै काल बना गड्याङ गुडुङ र बिजुली चड्केको आवाजसँगै पानी धर्कियो सुनौलीको पति भैरूले सुकाएका लुगाफाटाहरू भिज्दै गरेको देखेर सुनौलीलाई बोलायो पानीको झर र आवाज निकै तिएको थियो सुनौली हतार हतार कुद्दै कुद्दै घर पुगी तर ऊ घर पुग्न गाभै भैरूले सोच्यो यति दामी कपडा र सुनौलीको सुन्दर मजेत्रो भिज्यो भने बिक्रिन्छ हतपताएर मजेत्रो सुकाएको ठाउँमा पुग्यो मजेत्रो उठाउनलाई हात बढायो त्यति ते नै बेला सुनौली पनि घरको आँगनकै छेउमा आइपुगिसकेकी थिए उसले भैरूलाई रोक्न खोजे तर धर्के पानीको आवाजले भैरूले सुनौलीको कुरा सुनेन हेर्दा हेर्दै त्यो सुन्दर रेशमी मजेत्रोको चुम्बकले ताने जस्तो गरी भैरूलाई तान्यो र उसको शरीर फन्को मारेर बटार्यो बिस्तारै भैरूको मानव शरीर अर्कै प्राणीको आकृतिमा बदलियो केही क्षणमै भैरू एउटा हरियो निलो सुनौलो प्वाक भएको पङ्क्षीको कायामा परिणत भयो त्यसको शरीरबाट खाते खात प्वाखहरू उम्रियो सुनौली भैरूलाई बचाउन अघि बढी आफ्नो पतिको शरीर मुजुर पङ्क्षीको शरीरमा बदलिँदै दे गरेको देखेर बिलाप गर्न थाली आ उसले पनि मन्त्र झप्न भुसुक्क बिर्सिदिए उसले हतपत भैरूको शरीरमा बेरिएको रेशमी मजेत्रो बलपूर्वक तान्न खोजी मजेत्रो छुने बित्तिकै उसको शरीर पनि बदलिन थाल्यो तर सुनौलीको शरीरमा भैरूको भन्दा कम पखेटा उम्रिए भैरू धेरै पखेटाले सुसज्जित सुन्दर मुजुर चराको जुनी लिएर छमछम नाच्न थाल्यो रेशमी मजेत्रोको केही हिस्सा मात्र सुनौलीको भागमा पर्यो भैरू विभिन्न रङ्गीबिरङ्गी मणिमानकी जडित रेशमी मजेत्रो जस्तै झलझलाउँदो सुन्दर पखेटा भएको चर बन्यो तर सुनौलीको पखेटा भैरुको जस्तो चमकदार र धेरै हुन सकेन रङ्गीबिरङ्गी मणिजित रेशमी पखेटाले भैरु अति सुन्दर चरु मुजुर भयो भने सुनौली कम पखेटा भयो कि मुजुर्नीको जुनीमा परिणत भई आज पनि जब जब वर्षा ऋतु लाग्छ झमझम पानी पर्ने याममा आकाशमा बादल ढाकिएको बेलामा रिमझिम पानी छिटाउँदा र इन्द्रणी लाग्दा सुनौली र भैरु मुजुर मुजुर्नीको रूपमा नाच्ने गर्दछन् स्थानीय मानिसहरू घाम पानी भएर इन्द्रिणी लाग्यो भने आफूले सुकाएको लुगा तुरुन्तै उठाउँदैनन् लोकमा यस्तो विश्वास रहेको छ कि घाम पानी एकैचोटि आयो भने सुकाएको लुगा हतर पतर उठाउनु हुँदैन यस्तो वर्षालाई उनीहरू अमृत वर्षा भन्ने गर्दछन् अमृत स्नान गरेर आफ्नो काया कञ्चन बनोस् भन्ने मनोकामना त्यसमा भिजेर गर्ने गर्दछन् यो रहेको थियो सुनौलो रेशमी मजेत्रो यो कथा पुष्पा शर्माज्यूको स्थानीय लोककथा सङ्ग्रह गोलसिमलबाट साबार गरिएको हो तपाईँलाई यो कथा के कस्तो लाग्यो लागौँ अर्को कथातर्फ शीर्षक रहेको छ पाँचौँ चोर राजा विक्र असाध्यै वीर थिए उनी जति वीर थिए त्यतिकै दानी पनि थिए विद्वान र ज्ञानीहरूलाई त उनले दान गर्ने नै भए गरिबहरूलाई पनि खुब दान गर्थे जो उनीसित जान्थ्यो खुस भएर नै आउँथ्यो जसलाई जे इच्छा हुन्थ्यो त्यसलाई पुरा गर्नमा राज्यको तर्फबाट कुनै कसर बाँकी राखिँदैन थियो यस्ता राजाका प्रजा किन दुःखी हुन्थे र कारण नगरमा सुख नै सुख थियो मानिसहरू कमाउँथे खान्थे र सुखको जीवन बिताउँथे राजा विक्रमादित्य आफ्नो प्रजाको भलाइका लागि सदैव चिन्तित रहन्थे एक समयको कुरा हो राजाले आफ्ना प्रजाहरूको दुःख सुख हेर्नका लागि भेष परिवर्तन गरेर घुम्ने विचार गरे विचारको मात्रै कमी थियो रातिको समयमा उनले आफ्नो राजसी पोषक फुकालेर रा पुरानो च्यातिएको लुगा लगाए घोडा गाडी र सिपाहीलाई साथमा राखेनन् चुपचाप महलबाट बाहिर निस्के र नगरतिर हिँडे सङ्घीयको कुरा जब विक्रदित्य नगरमा पुगे उनको भेट चोरहरूसँग भयो चोरहरू चारजना थिए उनीहरू चोरी गर्न निस्केका थिए र त्यो बेला बाटोको छेउमा उभिएर सरसल्लाह गरिरहेका थिए एउटा चोरले भन्यो ल भन्नुहोस् आज हामी कुन घरमा चोरी गर्न जाने दोस्रो चोरले भन्यो अरे शुभ समयको विचार गरेर चोरी गर्न गयौँ भने त धन अवश्य नै पाइन्छ चाहे जहाँ चोरी गरौँ तेस्रो चोरले भन्यो जब चोरी गर्न नै निस्केका छौँ भने के शुभ के अशुभ जसको घरमा इच्छा भयो त्यहीँ पसौँला अरू के चौथो चोरले भन्यो हिम्मत हुनु पर्यो बस हिम्मत छ भने मानिस एकचोटि यमराजसँग पनि लड्न सक्छ जाउँ कतै चोरी गरौँ अगाडि जे हुन्छ देखा जाला राजा विक्रदित्य लुकेर रा चोरहरूको कुरा सुनिरहेका थिए उनीहरूको कुरा सुनेर उनलाई धेरै दुःख लाग्यो उनी सोच्न थाले धिक्कार छ मेरो दान र धर्मलाई धिक्का छ मैले राजा हुनुमा यदि मेरो नगरमा सारा प्रजा खुसी हुन्थ्यो भने यी चारजना चोर किन बन्थे र यी चारैजना गरिब छन् पेट पाल्ने अन्य कुनै उपाय नभएर नै चोरी गर्न हिँडेका हुन् अरू कुनै समयमा भएको कु भए राजा आफ्ना सिपाहीहरूलाई ती चोरलाई तुरुन्त समात्न लगाउँथे होलान् तर त्यसबेला त राजा आफूले आफैलाई मनमा नै झपारिरहेका थिए उनी सोचिरहेका थिए यदि मैले प्रजाको सुख दुःखको ध्यान राखेको भए त प्रजा किन गरिब हुन्थे प्रजा गरिब नभएको भए उनीहरू चोरी किन गर्थे गल्ती त मेरो नै छ प्रजा दुखी र म मस्त निन्द्रामा छु अन्त्यमा उनले के निदो गरे यी चारैजनालाई सजाय दिनु उचित छैन बरु यिनीहरूलाई केही धन दिनु उचित हुन्छ जसले गर्दा उनीहरूले पछि चोरी नगरून् तर यिनीहरूलाई धन दिने पो कसरी यत्तिकैमा राजाको दिमागमा एउटा उपाय आयो उनी पनि लुकेर चोरहरूकै साथमा लागे चोरहरू आफूसित अपरिचित मानिस देखेर डराए उनीहरूले राजासँग सोधे भाइ तिमी कहाँ जान्छौ राजा विक्रमादित्यले जान भने तपाईँहरू जहाँ जानुहुन्छ म पनि त्यही जान्छु अब त चोरहरूलाई अझै डर लाग्यो उनीहरूले डराउँदै सोधे तिमीलाई के मतलब तिमी को हौ राजा हाँसेर भने तिमीहरू जे हौ म पनि त्यही हुँ तिमी पनि चोर हौ एउटा चोरले हाँसेर भन्यो हो राजा विक्रमादित्यले टाउको हल्लाएर भने राजा विक्रमादित्यले भेष बदलेका थिए चोरहरूले उनलाई चिन्न सकेनन् उनीहरूले उनको कुरामा तुरन्तै विश्वास गरे त्यसपछि चोरहरूले परीक्षा लिनका लागि उनलाई सोधे तिमीलाई चोरी गर्न डर लाग्दैन थाहा छ कि छैन कतै गिरफ्तार भइयो भने राजाले हातखुट्टा काट्न लगाएर नगर बाहिर फालिदिन्छन् राजा विक्रमादित्यले हाँसेर भने जब चोरी गर्न निस्केको छु भने डराएर काम चल्छ र चोरी किन गर्छौ तेस्रो चोरले सोध्यो राजाले प्रतिप्रश्न गरे तिमीहरू किन गर्छौ हामी त गरिब छौँ चौथो चोर चोरले भन्यो जब कुनै पनि तरिकाले खाने व्यवस्था हुँदैन अनि बाध्य भएर चोरी गर्छौ राजा विक्रमादित्यलाई यो कुरा सुनेर धेरै दुःख लाग्यो तर उनी चुप लागेर बसे त्यस बेला त उनले केही गर्न सक्ने अवस्तै थिएन किनभने उनी राजाको रूपमा थिएनन् उनी त आफै पनि चोर थिए एकछिन सोचेर उनले भने बडो अनौठो कुरा छ राजाले यति धेरै दान पुण्य गर्छन् तैपनि प्रजा गरिब छ कति गरिब छ भने चोरी गरेर पेट पालिरहेका छन् चा। चारैजना चोरले निष्फिक्री ढङ्गले भने तिमी आफू पनि चोर हौ तिमी नै बताऊ किन त्यही त म पनि भनिरहेको छु केही सोचेर विक्रमादित्यले भने आखिरमा यसको के कारण हुनसक्छ कारण म बताउँछु एउटा चोरले भन्यो राजाले आश्चर्यचकित भएर भने लल बताऊ कारण के हो भने यी राजा तिनीहरूलाई मात्र दान गर्छन् जो उनीहरू कहाँ माग्न जान्छन् अब सम्पूर्ण प्रजा त भिख महँगा छैनन् हामीलाई नै हेर्नुहोस् न हामी मोटाघाटा र स्वास्थ्य छौँ भन्नुहोस् राजा कहाँ हामी किन भिक्षा माग्न जाने अब कुनै काम नै पाइँदैन भने के गर्ने बाध्य भएर चोरी गर्नुपर्छ कुरो त एकदमै सत्य थियो राजा विक्रमादित्यले आफ्नो गल्ती स्वीकारे उनले के बुझे भने एउटा मानिसलाई सुन्नै सुन भारी दिएर पनि सम्पूर्ण जनताको सम्पूर्ण जनताको त त्यसबाट भलो हुन सक्दैन सम्पूर्ण जनताको भलो त त्यही बेला मात्र हुन्छ जुन बेला सबैले कुनै न कुनै काम गर्न पाउन् चोरहरूको कुरा सुनेर रा, राजा अति नै खुसी भए उनले के सोच्न थाल्यो भने यस्तालाई त इनाम दिनुपर्छ तर त्यो बेला उनी चुप लागे किनभने राजालाई के थाहा थियो भने उनले उनीहरूको सामु आफ्नो सच्चा परिचय प्रकट गरे भने चोरहरू डरका कारण नगर छाडेर गइहाल्छन् केही त्यस्तो गर्नुपर्छ जसले यतिकैमा एउटा चोरले सोधिहाल्यो के सोचिरहेका छौ भाइ राजा विक्रमादित्यले छिटो छिटो कुरा बनाएर भने केही होइन केही होइन लौ त आज कता चोरी गर्ने विचार गर्नुभएको छ तिमी कता चोरी गर्न हिँडेका थियौ दोस्रो चोरले सोध्यो राजाले भने मेरो के म जहाँ मौका पाउँथे त्यहीँ पस्थे म एक्लै भएकाले कसैसित राय लिन दिनु थिएन नि एक्लै किन हिँड्छौ भाइ त्यसो चोरले भन्यो यसो गर हामीसँग नै हिँड अहिलेसम्म चार थियौँ अब पाँच हुन्छौँ हो कुरो त ठिकै हो तर तिमीहरूमा चोरी गर्न सक्ने केही विशेषता पनि छ कि त्यसै हिँडेका छौ राजा विक्रमादित्यले भने विशेषता विशेषता बिना नै हामी चोरी गर्न हिँडेका छौँ त पहिलो चोरले भन्यो थाहा छ म एउटा ठुलो ज्योतिषी हुँ शुभ मुर्हुत विचार गरेर निस्कन्छु धेरै धन लिएर फर्कने गरेको छु अशुभ समयमा म कहिले पनि चोरी गर्न निस्कन्न यही कारण हो मलाई कहिले पनि कसैले समात्न सकेन साँच्चै यो त वास्तवमा नै ठुलो गुण हो राजा विक्रले भने र प्रशंसा गर्दै अर्को चोरसँग सोधे तिमीसँग पनि यस प्रकारको कुनै विशेषता छ दोस्रो चोरले सानसँग भन्यो अवश्य छ अच्छा तिमी पनि आफ्नो विशेषता बताऊ तब अर्को चोरले भन्यो मलाई एउटा मन्त्र थाहा छ म सबैलाई देख्न सक्छु तर मलाई कसैले देख्न सक्दैन भन्नुहुन्छ भने म राजाको अगाडिबाट धन उठाएर ल्याउन सक्छु जब कसैले मलाई देख्न नै सक्दैन भने समाज कसले हो यो त झन् ठुलो विशेषता हो राजा विक्रमादित्यले भने उनले त्यसो चोरसँग सोधे लौ त अब तपाईँ पनि भन्नुहोस् तपाईँसँग कुन विशेषता छ म विश्वभरका पशुपक्षीको भोलि बोल्न सक्छु र बुझ्न पनि सक्छु उसले भन्यो यो त झनै ठुलो विशेषता हो अब राजा विक्रमादित्यले चौथो चोरसँग सोधे अच्छा अब तपाईँ पनि आफ्नो विशेषता बताउनुहोस् चौथो चोरले आफ्नो पाखुरा ठोक्दै भन्यो थाहा छ मलाई जसले जुन हतियारले मार्न खोजे पनि मार्न सक्दैन हो र राजालाई एकदमै आश्चर्य लाग्यो उनी भन्न थाले तिमीहरूभित्र त वास्तवमा नै गुणको भण्डार रहेछ त्यो त हामी छौँ नै चारैजना चोरले एकसाथ भने तर तिमीसँग पनि कुनै गुण छ कि राजाले टाउको हल्लाउँदै भने एउटा गुण मसँग पनि छ त्यो के हो एउटा चोरले सोध्यो सिपाहीको के तागत चाहे सेनापतिले समातेको किन नहोस् मेरो एउटै इसारामा छाडिदिन्छन् राजा विक्रमादित्यले हाँसेर रा भने उनले कुरा लुकाएर भने मलाई यत्रो मन्त्र थाहा छ जसलाई पढेर कसैलाई इसारा गरेपछि उसले छाडिहाल्छ तब त तिमी हामीमध्ये सबभन्दा रहेछौ एउटा चोरले खुसी हुँदै भन्यो अब त भगवान्लाई के को डर यदि समातिए पनि तिमी छुट्टाइहाल्छौ होइन हो हो अवश्य नै छुट्ट्याइदिन्छु विक्रमादित्यले बाचा गर्दै भने त्यसो भए जाऊ आज राजाको महलमा नै चोरी गरौँ एउटा चोरले भन्यो हो ज्योतिषी चोरले खुसी हुँदै भन्यो आजको साइद एकदम राम्रो छ हामीलाई धेरै धन मिल्छ अब सबै चोरहरू राजमहलतिर रा अघि बढे राजा विक्रमादित्य पनि उनीहरूकै साथमा हिँडे पाँचैजना महलको छेउमा पुगे एउटा चोरले अगाडि उभिएर भन्यो भाइहरू पहिला म भित्र जान्छु यदि कुनै किसिमको समस्या देखियो भने तुरुन्तै मन्त्र पढ्छु त्यसपछि म सबैलाई हेर्छु मलाई कसैले देख्दैन ठिक छ पशुको बोली बुझ्ने चोरले भन्यो म यहीँ बसेर पहरा दिन्छु यदि कोही आउँदै गरेको देखियो भने स्यालको जस्तो आवाज निकाल्छु त्यसपछि सजग हुनु उनीहरू यति कुरा गरिरहँदा एउटा कुकुर भोग्न थाल्यो पशुको बोली बुझ्ने चोर कुकुरको भुकाइ सुनेर एकदमै डरा उसले भन्यो यो त एकदमै नराम्रो भ थाहा छ यो कुकुरले के भनिरहेको छ भने चोरहरू चोरी गर्न गइरहेका छन् र रा राजा हेरिरहेको छ उसको भनाई सकिएको पनि थिएन पचासौँ सिपाहीहरू आएर उनीहरूलाई समातिहाले तैपनि उनीहरू डराएनन् उनीहरू के सोचिरहेका थिए भने हाम्रो नयाँ साथीले त हामीलाई अवश्य छुट्याइहाल्छ उसलाई त्यस्तो मन्त्र थाहा छ तर यो के पाँचौँ चोट त त्यहाँबाट बेपत्ता भइसकेको थियो उनीहरूले कतै न कतै अवश्य धोका दियो भन्ने बुझिहाले वास्तवमा भएको के थियो भने महलको नजिकै पुग्दा पुग्दै राजाले आफ्ना सिपाहीलाई इसारा गरिसकेका थिए र सिपाहीले चोरहरूलाई समात्न लाएका बेला राजा सुटुक्क त्यहाँबाट निस्किसकेका थिए भोलिपल्ट दरबारमा राजा विक्रमादित्यले आदेश दिँदै भने चारैजना चोरलाई दरबारमा हाजिर गरियोस् चोरहरू राजाका सामुन्ने हाजिर गराइए उनीहरूले राजालाई देखेपछि स्तब्ध भए उनीहरूले तुरन्तै चिनिहाले राजा नै चोर बनेर उनीहरूसँग चोरी गर्न आएका रहेछन् अब उनीहरू मूर्तिवत भइसकेका थिए उनीहरूलाई राजाले हातखुट्टा काट्न लगाउँछन् र नगर बाहिर फ्याँक्न लगाउँछन् भन्ने थाहा भयो डले चोरहरू कामेको देखेर रा, राजा विक्रमादित्य हाँस्न थाले र मुख बनाउँदै ज्योतिष विद्या जान्ने चोरहरूसँग भने तिमी त शुभ मुर्हुत हेरेर चोरी गर्न निस्केका थियो कसरी पक्राउ पर्यो तिमीलाई त खुब धन मिल्नेवाला थियो होइन र आफूलाई ज्योतिषी बताउने चोरले आफ्नो शिर झुका राजाले दोस्रो चोरतिर हेरेर भने तिमी त पशुको बोली बुझ्छौ होइन हो महाराज दोस्रो चोरले सास गरेर भन्यो कुकुर भोकेर भनिरहेको थियो चोरहरू चोरी गर्न गइरहेका छन् राजा हेरिरहेको छ तैपनि पक्राउ परियो हो होइन राजा विक्रम विक्रमादित्यले हाँसेर भने त्यसपछि उनले तेस्रो चोरसँग सोधे तिमी त मन्त्र पढेर गायब हुन सक्थ्यौ कसरी पक्राउ पर्यो तेस्रो चोर नाजवाफ भयो राजाले फेरि चौथो चोरसँग सोधे तिमी त कुनै किसिमले मार्न खोजिए पनि मर्दैनौ तर जेलमा अवश्य नै सर्छौ विचरा चोरले के जवाफ दिने चुप लाग्यो राजा विक्रमादित्यले टाउको हल्लाएर भने हेर तिमीहरूका सबै गुण यस बेला बेकार छन् होइन महाराज यस्तो कुरा होइन एक्कासी पहिलो चोरले टाउको उठाएर भन्यो राजा आश्चर्यमा परे तिमीहरू अहिले पनि बाँच्ने आशा गरिरहेका छौ चोरले एकदमै साहस गरेर भन्यो हो महाराज हामी अझै पनि बाँच्न सक्छौ त्यो कसरी राजाले सोधे चोरले त पहिला नै सोचिसकेको थियो त्यसलाई के थाहा थियो था भने पाँचौँ चोर राजा नै थिए त्यसैकारण राजाले चोरको भेषमा त्यसबेला के भनेका थिए भने मेरो एक सङ्केतमा सबै छुट्न सक्छौ उनले ठिकै भनेका थिए राजाको हुकुमलाई कसले अटेर गर्न सक्छ चोरले सोच्यो राजाले त सजाय गर्छन् नै अनि डर्केको जहाँसम्म हुनसक्छ राजाले दिएको वचन पूरा गराउने प्रयास गर्नु पर्यो त्यो चोरले भन्यो हामीसँग एउटा पाँचौँ साथी थियो ऊ अहिलेसम्म समातिएको समा छैन के भयो त त्यो पनि समातिन्छ राजा विक्रमादित्यले हाँसेर चोर भने चोरले भन्यो महाराज त्यसलाई कस्तो मन्त्र थाहा छ भने त्यसको एउटा सङ्केतमा हामी सबै छुटिहाल्छौँ हा, हा राजा जोडले हाँसे र सोधे तिमीहरू के सोध्छौ पाँचौ चोर अहिले पनि तिमीहरूलाई छुटाउन आउला आउँछ महाराज अवश्य नै आउँछ हामी पाँचैजना साथी बनेका थियौँ चोरले चतुराई पूर्वक भन्यो उसले हामीलाई वचन दिएको छ र जुन मानिसले वचन दिएर पुरा गर्दैन त्यो धोकेबाज कहलाउँछ मलाई पुरा विश्वास छ मेरो पाँचौँ साथी धोकेपाच निस्कँदैन हामीलाई छुटाउन अवश्य आउँछ चोरको कुरा सुनेर रा राजा अत्यन्त खुसी भयो उनले त चोरहरूको बुद्धिको परीक्षा लिइरहेका थिए राजाले तुरुन्तै सङ्केत गरे र चारै चोरलाई छाडियो उनले भने तिमीहरूको पाँचौँ साथी धोकेबाज छैन उसले आफ्नो वचन पुरा गर्यो तिमीहरू पहिले जस्तै स्वतन्त्र छौ चारैजना राजाको अगाडि लम्पसार परे र माफी माग्न थाले हामी पनि वचन दिन्छौँ महाराज अब कहिले पनि चोरी गर्दैनौँ राजाले उनीहरूलाई उठाउँदै भने वास्तवमा गल्ती मेरो छ अब म त्यस्तो काम गर्छु जसले नगरका सबैलाई कुनै न कुनै काम मिलोस् कोही खाली बस्नु नपरोस् राजाको यो वचन सुनेर चोरहरू खुसीले भाव विभोर भए र भन्न थाले त्यस्तो भएमा नगरमा कसैले पनि चोरी गर्दैनन् महाराज तिमीहरू चारैजना वास्तवमा नै अत्यन्त गुनी र बुद्धिमान छौ राजा विक्रमादित्यले सबैलाई इनाम दिँदै भने अब तिमीहरू पनि गरिब रहँदैनौ इनाम पाएपछि पहिलो चोर जुन ज्योतिषी थियो उसले भन्यो हेर्नुहोस् महाराज म मा वास्तवमा शुभ साइत हेरेर निस्केको थिएँ कि थिएन हामीलाई आखिरमा त यति धन मिल्यो नै हो तिमी वास्तवमा ज्योतिषी हो म आजदेखि नै तिमीलाई राज ज्योतिषी बनाउँछु फेरि राजाले दोस्रो चोरतिर रा फर्केर भने तिमी लुकेर सम्पूर्ण नगरमा घुम्ने गर तिमीलाई त कसैले देख्न सक्दैन र तिमी सबैलाई देख्छौ यस प्रकार सबैको सुख दुःख मलाई बताउँदै गर्नु त्यसपछि राजा विक्रमादित्यले तेस्रो चोरलाई आफ्नो सेनापति बनाउँदै भने तिमी त कसैले मारेर पनि मर्दैनौ वास्तवमै वीर छौ मेरो सेनाको कु, सेनापति कुनै वीर नै हुन सक्छ अब मेरो लागि के आदेश छ महाराज चौथो सो चोरले सोध्यो तिमी पशुको बोली बुझ्छौ मसँगै बस्ने गर र पशुको बोली बुझेर मलाई भन्ने गर राजाले भने त्यसपछि राजा विक्रमादित्यले आफ्ना प्रजाका लागि त्यस्तो काम गरे जसले गर्दा नगरमा कोही पनि बेरोजगार बस्न परेन कमाउने खाने कामको कमी नभएपछि कसैको जीवनमा दुःख पनि रहेन अनि त विक्रम आदित्यको राज्यमा न त कोही चोर भए न कसैले अपराध वा गलत काम नै गर्नु पर्यो प्रजाले पछिसम्म पनि सधैँ राजाको गुणगान गर्न लागे राजा हुन् त यस्तो यो कथा रहेको थियो लोककथा पाँचौँ चोर यो कथालाई बहुभाषिक पत्रिका सयपत्रीको पूर्णाङ्क सत्रबाट सावार गरिएको हो लागौँ आजको लागि अन्तिम कथातर्फ शीर्षक रहेको छ पंक्षी पोसाकधारी राजकुमार उहिले नै अरे एउटा गाउँमा एउटा परिवार बस्दथे गौपालन उनीहरूको मुख्य पेसा थियो परिवारमा आमा बाबु र सुनपरी मोनपरी र जुनपरी नाम गरेका तिनजना छोरीहरू थिए तिनै बहिनी छोरीहरूमा असाध्यै मेलमिलाप रहेको देखेर आमाबाबुले कसैको पनि बिहे गरिदिएनन् आमाबाबुको मृत्युपछि दिदीबहिनी मिलेर गाई पालन गर्न थाले जेठी दिदी सुनपरी दुध दही खुवा घिउ छुर्पी बनाएर बजारमा बेच्ने काम गर्थे माइली बहिनी गाईलाई घाँस काट्ने दाना पानी दिने भकाएर सोड्ने र सोत्तर ओछ्याउने काम गर्थे कान्छी बहिनी दिदीहरूलाई भान्सा बनाएर खुवाउने काममा व्यस्त रहन्थे उनीहरूको गुजाराको माध्यम गाई थियो धेरै गाईहरूमध्ये गोबु नाम गरेको एउटा कामधेनु गाई थियो दिदी बहिनीले सल्लाह गरेर अन्य सबै गाईहरू बेचे केवल गोबु मात्र राखे एक दिन गोबु घाँस चढ्न गएको फर्केर आएन गाई हरायो घरमा खलबली मचियो केही खाजा चमेना लिएर सुनपरी गाईको खोरको चिन्ह पहिलाउँदै एउटा घाँटीसम्म पुगी तर गाई फेला परेन लामो बाटो थकित भएर केही क्षण विश्राम गर्न ऊ एउटा थुम्कोमा बसेर सुस्ताउन थाली जतिकैमा एउटा सेतो पङ्क्षी आयो पङ्क्षीले भन्यो सुन त सुनपरी यदि तिमीले मलाई जोको पिठोको रोटी दियो भने म तिमीलाई खुसीको खबर सुनाउँछु यदि तिमीले मलाई मासुको केही टुक्रा दियो भने म तिमीलाई झन् मनपर्ने सुखद सम्वाद सुनाउँला यदि तिमीले मसँग बिहे गर्यौ भने म जीवनभर नै सुसमाचार सुनाउला सुनपरीलाई झनक्करी सुठ्यो उसले मनमनमा सोचे कस्तो लवस्तरोप पङ्क्षिरहेछ बिहे त्यो पनि चरासँग कस्तो उद्योग लाग्दो कुरा सुनपरीले एउटा दर्शिन ढुङ्गा उठाएर चरालाई हानेर त्यहाँबाट दबाई दिनभरि गाई खोजेर हैरान भनेकी सुनपरी लाचार भएर घर फर्के दोस्रो दिन माइली बहिनी त्यसरी नै गोबोको खोजेमा हिँडे ऊ धेरै टाढो पुगेकी थिए हैरान लखतरान परेर एउटा चोरमा विश्राम गर्न पल्टे त्यही चराले माइली बहिनी मोनपरीसँग पनि त्यही प्रश्न गर्यो गोबु हराएको पीडा र थकानले चुर भएकी मोनपरीले एउटा काठको टुक्रा चरा भएतिर हानी चरा, चरा त्यहाँबाट उडेर गयो तेस्रो दिन कान्छी बहिनी जुनपरी गोबु खोज्न घरबाट निस्के हिँड्ने बेलामा उसले दुईजना दिदीहरूलाई भनी म गोबु लिएरै मात्र फर्कन्छु जबसम्म गोबुको पत्ता लाग्दैन तबसम्म म फर्किन्न जुन परि पनि गाई खोज्दै त्यही घाँटीमा आइपुगेँ केही समय विश्राम गरेपछि आफ्नो पोकाबाट रोटी खोवा र मासुका टुक्रा पस्केर के, के खान मात्र लाएकी थिए अचानक उडेर एउटा श्वेत पङ्क्षी आयो पङ्क्षी बडो सुन्दर थियो मान्छे जस्तो बोल्न सक्थ्यो जुन परिलाई त्यो पङ्क्षी असाध्यै मन पर्यो जुन परिलाई पनि त्यस पंक्षीले भन्यो सुन त जुनपरि तिमीले मलाई जौको रोटी दियो भने तिमीलाई म राम्रो खबर सुनाउँछु मलाई खुवा दियो भने म तिमीलाई मनपर्ने सम्वाद सुनाउँछु तिमीले मसँग बिहे गर्यो भने म तिमीलाई जीवनभरि नै सुसमाचार मात्र सुनाउँछु के तिमीलाई मन्जुर छ गाई खोज्ने काम भुतुक्क का बिर्सेर जुनपरि चरासितै सम्वाद जोड्ने रहरमा घर फर्केर गइन् जुनपरिले पंक्षीको माग पूरा गरिदिने वचन दिए पंक्षीले भन्यो मेरो पछि पछि आऊ म तिमीलाई सहायता गर्छु अब म जे भन्छु त्यही गर तिमी गुफाभित्र प्रवेश गरेर हेर जुन परि पङ्क्षीको पछि पछि लागे हिलो प्रवेशद्वार रातो र रा अर्को भित्र प्रवेशद्वार सुनौलो द्वार पार गरेपछि एउटा विशाल शङ्खको द्वार थियो त्यसलाई पनि पार गरेपछि अर्को मणिमाणक्य जोडित द्वार थियो त्यसलाई खोलेर भित्र पस्दा एउटा अत्यन्त सुन्दर शयनकक्ष थियो शयनकक्ष पनि रत्नजडित थियो जुन परिले शयनकक्ष स्पर्श गरी त्यो एउटा सुन्दर सिंहासनमा परिणत भयो श्वेत पंक्षी त्यही सिंहासनमा बस्यो पंक्षीले भन्यो जुनपरि तिम्रो घोबुलाई राक्षेसनीले पहिल्यै खाइसके अब मरिसकेको गाई खोजेर किन दुःख गर्छौ नपाइने कुरा खोजेर व्यर्थमा दिन फालेर के लाभ तिमी यहीँ बस यहीँ केही स्वामी नै भन जुनपरिले सोची श्वेत पंक्षी बडो आकर्षक छ चालचलन पनि मनुष्यको जस्तो छ किन उसको प्रस्ताव स्वीकार नगरौँ जुन परीले श्वेत पोसाकधारी पंक्षीसँग बिहे गर्ने अठोट गरी जुन परी र श्वेत पोसाकधारी पंक्षीले बिहे गरेर सुखपूर्वक जीवन बिताउन थाले दर्शक तथा श्रोतावृन्द यो रहेको थियो लोककथा पङ्क्षी पोसाकधारी राजकुमार यो कथा पुष्पा शर्माको स्थानीय लोककथा सङ्ग्रह गोलसिमलबाट सावार गरिएको हो तपाईँलाई आजका तिनैवटा लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला अब लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो माटामुनिका पेटेदेउता हातमा लियो एउटा खान लाग्यो कि त दुई तिनवटा के हो र यस प्रश्नको सही उत्तर रहेको छ बदाम अब लागौँ आजको लागि गाउँ खाने कथातर्फ गा आजको गाउँखाने कथा गा रहेको छ कालो ओढारमा सेता फुल के हो प्रश्न एकपटक फेरि कालो ओढारमा सेता फुल के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला नागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ पुष्पा पौडेलज्यू लेख्नुहुन्छ धेरै राम्रो कथाहरू म सधैँ सुन्छु धन्यवाद सर हजुरको कथा वाचन धेरै राम्रो छ भन्नुहुन्छ धन्यवाद त्यसै गरी उहाँले नै अत्यन्तै मनपर्ने कथा रहेछ चा। जमिन सर हजुरलाई धेरै धेरै धन्यवाद हजुरको दिन शुभ रहोस् भन्नुहुन्छ धन्यवाद त्यसै गरी अर्जुन बिसीज्यू लेख्नुहुन्छ चा। नमस्कार सर आजका कथाहरू पनि निकै रमाइलो छन् अनि मिठो वाचनको लागि धन्यवाद सर आजको उत्तर मुङफली अर्थात् बदाम होला सर भन्नुहुन्छ सही उत्तर सिसिआर साइलक ज्यू लेख्नुहुन्छ नाइस स्टोरी सर आन्सर बदाम हो कि भन्नुहुन्छ सही उत्तर त्यसै गरी सुनिल रसाइलीज्यू लेख्नुहुन्छ नाइस धन्यवाद माया श्रेष्ठ ज्यू लेख्नुहुन्छ नमस्कार आदरणीय जमिन सर साह्रै नै राम्रो कथाहरू एकदमै मन पर्यो हामीलाई हस् आजको उत्तर बदाम हो कि भन्नुहुन्छ सही उत्तर रहेको छ कालीश्रीज्यू लेख्नुहुन्छ भेरी भेरी नाइस डियर सर त्यसै गरी अर्जुन सेन्चुरी ज्यू लेख्नुहुन्छ जमिन सर मैले हजुरलाई कतिचोटि भनिसकेँ जनावरको कथा फेरि सुनाइदिनु न भन्नुहुन्छ म भोलिको भिडियोमा अवश्य पनि जनावरको कथा खोजेर सुनाउने प्रयास गर्नेछु अब लागौँ अर्को कमेन्टतर्फ युजर टिपीज्यू लेख्नुहुन्छ बदाम हो कि दाई भन्नुहुन्छ सही उत्तर दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ सङ्गीता राईज्यू लेख्नुहुन्छ वाओ अति राम्रो कथा सुनाउनु भयो सर धेरै धेरै धन्यवाद मलाई तिनवटै कथा अति नै मन पर्यो जमिन सर आजको गाउँ खाने कथाको आन्सर बदाम होला भन्नुहुन्छ सही उत्तर र युजर ओज्यू लेख्नुहुन्छ बदाम सही उत्तर रहेको छ कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद साथ यसरी नै कमेन्ट गरेर साथ दिनुहोला तपाईँहरूसँग पनि कथाहरू भए मलाई मेरो कथा, कथा टू जिरो फोर एट द रेट जिमेल डट कममा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार